नमस्कार सबैजनालाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको थर्ड सेमको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी स्ट्रेन्थ अफ मेटेरियलको युनिट सिक्समा रहेको थ्योरी अफ फ्लेक्चरको आज हामी टाइप्स थ्रीको भिडियो बनाउन गइरहेका छौँ। कृपया भिडियो अन्तिम समय हेरिदिनुहोला र भिडियो सुरु गर्नभन्दा अगाडि यदि आज हाम्रो च्यानल प्रशान्त भाइ टिममा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनुहोला। साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ। ल सुरु गरौँ है त। अब टाइप्स थ्रीको निमिरिकल हामीले अघि पनि हालेका छौँ, अघिल्लो भिडियो हजुरले हेर्नुभएको छ भने हामीले त्यो पनि टाइप्स थ्री नै हो, यो पनि टाइप्स थ्री, एउटै टाइप्सको पढ्न गइरहेको कारणले गर्दाखेरि यो चाहिँ हाम्रो यो पनि हाम्रो टाइप्स थ्री नै हुन्छ। र यसमा के भनेको छ भन्दाखेरि क्वेसन सिम्पली मैले एउटा टाइप थ्रीको मैले एउटा भिडियो हालिसकेको छु, यो टाइप थ्रीको दोस्रो भिडियो मैले दोस्रो भिडियो बनाएपछि दुईवटा हजुरलाई होमवर्क दिन्छु, त्यो चाहिँ हजुरले गर्नुभयो भने हजुरले यो टाइप्सको पनि हिसाब जस्तो पनि गर्न सक्नुहुन्छ है त। अब क्वेसनले भनेअनुसार अ सिम्पली सपोर्टेड बिम, सिम्पली सपोर्टेड बिम भनेपछि हजुरलाई थाहै छ भनेको दुईवटा यसरी दुईवटा हिन्ज सपोर्ट अनि रोलर सपोर्ट है त। सिम्पली सपोर्टेड बिम जुनको सेक्सन दिएको छ हामीलाई 200x400 सेक्सन होइन, यो 200x400 हामीलाई के दिएको छ सेक्सन दिएको छ, 400 भनेको त डेप्थ हो। अब डेप्थ भयो भनिसक्यो त हामीले चाहिँ डेप्थ अफ न्युट्रल एक्सिस भनेको सेन्टरदेखिको टप सेन्टरदेखि टपसम्मको डिस्टेन्स, सेन्टरदेखि टपसम्मको डिस्टेन्स भनेको कति हुने भयो 200 हुने भयो, भन्छ वाईको भ्यालु कति आयो 200 आयो है त। अनि वेन अ लोड अफ 20 kN इज प्लेस्ड एट इट्स सेन्टर, र 20 kN लोड हामीले कहाँ राखेका छौँ गरे सेन्टरमा प्लेस गरेका छौँ गरे है त। अ क्यान्टिलिभर बिम अफ सेम मटेरियल, सेम मटेरियल फेरि अर्को हाम्रो क्यान्टिलिभर बिम पनि छ गरे ह्याभिङ अ रेक्टेङ्गुलर सेक्सन, र यो क्यान्टिलिभर बिमको रेक्टेङ्गुलर सेक्सन भनेको 150x300 छ गरे होइन। क्यालकुलेट द कन्सन्ट्रेटेड लोड टु ब्रेक द बिम एट इट्स फ्री इन, भनेपछि अब हामीले यो कन्सन्ट्रेटेड लोड भनेको पोइन्ट लोड हो, पोइन्ट लोड पनि लगाएको छ गरे, र कति पोइन्ट लोड लाउनु पऱ्यो जहाँ कि बिम चाहिँ ब्रेक हुनु पऱ्यो गरे। हामीले टाइप वान गरे जस्तै हो, अब हेरो सुरुमा गिभन दिएको छ लेन्थ, हामीलाई क्वेसनले गिभन दिएको छ, सुरु केस हेऱ्यौँ भने 3 मिटर लेन्थ हामीलाई गिभन दिएको छ, डेप्थ अफ न्यूट्रल एक्सिस वाई भनेको 200 mm आइसक्यो। अब वी नो ड्याट हामीलाई के थाहा छ भन्दाखेरि यम बाई आई इजिकल सिग्मा बाई वाई थाहा छ, यम बाई आई, अब यम भनेको बेन्डिङ मोमेन्ट होइन, र बेन्डिङ मोमेन्ट हाम्रो पोइन्ट लोड लागेको बेलामा सिम्पली सपोर्टेड बिममा पोइन्ट लोड लागेको बेलामा बेन्डिङ मोमेन्ट निकाल्ने फर्मुला भनेको यम इजिकल टु के हुन्छ WL/4 हुन्छ, अपन आई भनेको मोमेन्ट अफ इनर्सिया जुन भनेको के हुन्छ भन्दाखेरि बिडी क्यू बाई ट्वेल्भ भनेको 200 × 400 क्यू बाई ट्वेल्भ गरेपछि आई आयो, इजिकल टु सिग्मा, सिग्मा जस्ताको त्यस्तै, वाई भनेको डेप्थ अफ न्यूट्रल एक्सिस 200 है त। यहाँबाट डब्लु भनेको हामीलाई क्वेसनले गिभन छ 20 kN, 20 kN मैले 1000 मल्टिप्लाई गरेपछि केमा गयो त न्युटनमा गयो, लेन्थ लेन्थ हामीलाई 3 मिटर के गिभन छ, 10 मिटरलाई मैले 1000 मल्टिप्लाई गरेर केमा लगेँ मैले एमएममा लगेँ, डिभाइड बाई 4/4 जस्ताको त्यस्तै है त। अब बाँकी यहाँबाट सल्भ गर्ने क्रममा हाम्रो सिग्माको भ्यालु आउँछ, र सिग्माको भ्यालु आउँछ होइन मेरो आइसक्यो, कति आयो सिग्माको भ्यालु भन्दाखेरि 2.8125 न्युटन पर एमएम स्क्वायर मेरो क्या हो सिग्माको भ्यालु आयो। अब हाम्रो के हुन्छ क्वेसनले भनेको छ सेम मटेरियलबाट बनेको छ भनेको छ बिम, र बिम सेम मटेरियलबाट बन्ने बित्तिकै के हुन्छ सिग्माको भ्यालु सेम हुन्छ। फेरि सेकेन्ड केस, अब हाम्रो क्यान्टिलिभरको केसमा आइसक्यो, सेकेन्ड लेन्थ केसमा पनि लेन्थ अफ बिमको लेन्थ चाहिँ हामीलाई 3 मिटरै गिभन छ भनेको 3000 mm भयो, डेप्थ अफ न्यूट्रल एक्सिस वाई भनेको हेर्नु त ल भनेको यहाँदेखि यहाँसम्म डेप्थ 300 मिटर हो, भने वाई भनेको सेन्टरदेखि माथिसम्मको डिस्टेन्स हो, सेन्टरदेखि माथिसम्मको डिस्टेन्स भनेको कति हुने भयो 150 भनेको डेप्थ अफ हाम्रो न्यूट्रल एक्सिस भयो, यहाँ हजुरले हेर्न सक्नुहुन्छ वाई भनेको। र वी नोड अब हामीलाई के थाहा छ भन्दाखेरि अब हामीले निकाल्छौँ यम बाई आई इजिकल टु सिग्मा बाई वाई, हामीलाई यो थाहा छ। अब क्यान्टिलिभर बिममा पोइन्ट लोड लाग्यो, क्यान्टिलिभर बिममा पोइन्ट लोड लाग्ने बित्तिकै हाम्रो बेन्डिङ मोमेन्ट यम निकाल्ने फर्मुला भनेको जहिले पनि के हुन्छ W×L हुन्छ होइन। क्यान्टिलिभर बिममा पोइन्ट लोड लागेको छ भने पोइन्ट लोड अथवा कन्सन्ट्रेटेड लोड एउटै हो कुरा, त्यो लागेको छ भने बेन्डिङ मोमेन्ट भनेको W×L हुन्छ, W हामीले निकाल्नु पर्ने छ, वाट लोड इज अप्लाई भनेको छ त्योबाट W निकाल्नु पऱ्यो, लेन्थ भनेको हामीलाई कसैले गिभन छ होइन, क्यान्टिलिभरको बिमको केसमा हामीलाई लेन्थ भनेको 3 मिटर हामीलाई गिभन छ, 3 मिटर भनेको 3000 mm हो, डिभाइड बाई अब आई त हामीले सकिहालिन्छ भनेको मोमेन्ट अफ इनर्सिया BdQ/2L, अब सिग्माको भ्यालु हाम्रो सेम हुने भयो मेटेरियल सेम भएको कारणले गर्दाखेरि अपन वाई भनेको डेप्थ अफ न्यूट्रल एक्सिस 150, र यहाँबाट सल्भ गर्ने क्रममा मेरो डब्लु भ्यालु कति आयो 2109.375 न्युटनमा आयो, यसलाई मैले 1000 डिभाइड गर्छु भने 2.109 kN चाहिँ केमा आउँछ मेरो kN आयो डब्लु भ्यालु है त। यति गरेपछि यो टाइप्सको न्युमेरिकल सकियो, अब होमवर्क त दिन पऱ्यो, यसो हजुरले केही प्र्याक्टिस त गर्नुहुन्छ भने यो 2013 सोधेको प्रश्न यो उस्तै हो, केही फरक छैन,
मेरो हजुरले टाइप्स वान र टाइप्स टू भिडियो मेरो हेर्नुभएको छ, के अरे टाइप्स थ्रीकै दुईवटा भिडियो हजुरले हेर्नुभएको छ भने हजुरले राम्रोसँग यो हिसाब गर्न सक्नुहुन्छ। एउटा यो हिसाब छ 2013 शिक्षु बिमा सोधेको प्रश्न, र अर्को पनि हिसाब छ हाम्रो 2011 फोको बिमा सोधेको प्रश्न। यी अब यो पज गर्दै स्क्रिनसट गरेर गर्दा पनि हुन्छ, तर चाहिँ यो एन्सर निकालेर कति कति एन्सर आउँछ, यसको म्याक्सिमम् कन्सन्ट्रेटेड लोड कति आयो है त, अनि यसको म्याक्सिमम् युनिफर्मली डिस्ट्रिब्युटेड लोड कति आयो, यसको भ्यालु कृपया कति आउँछ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, साथीहरूले अरूले पनि गर्नुहोला, सबैले गरेर ट्याली गर्नु होला एन्सर मिल्यो कि मिलेन भनेर। हुन्छ, आजको लागि हाम्रो कन्टेन्ट यति नै भयो। भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरिदिनु होला, सँगै पढ्ने साथीहरू छन् भने साथीहरूलाई सेयर गरिदिनु होला, र प्रशान्त वाइटी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। हस्त, धन्यवाद, गुड बाई, टेक केयर।